हेलो एन्ड वेलकम गाइज, तपाईँहरू स्वागत छ मेरो अर्को भिडियोमा। आज चाहिँ म भन्दैछु फ्री फायरमा एडको प्रब्लम चाहिँ कसरी सल्भ गर्ने भन्ने विषयमा। तपाईँहरूलाई थाहा नै होला हामीले 40 एड हेर्नुपर्छ र कहिले त्यो 2-3 गएर अड्किन्छ त कहिले अड्किँदैन, कहिले टाइम लागिरहेको छ भिडियो अनलाइन एभाइलेबल भन्छ। यस्तो धेरै प्रब्लमहरू हामीले फेस गरिरहेका छौँ। फर्स्टमा चाहिँ तपाईँको गुगल प्ले सर्भिसेस चाहिँ अपडेटेड लेटेस्ट भर्जनको हुनुपर्छ, त्यसपछि मात्र मैले भन्ने मेथड काम लाग्छ। तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ मेरो एकचोटि क्लिक गर्ने बित्तिकै मेरो एड आइहालेको छ। त्यो किन आयो, मैले एउटा सेटिङ मिलाएको छु जसले गर्दा मात्र यो एड आएको। सो गाइज, अब म भन्दछु कि त्यो सेटिङ कसरी जाने, कसरी सल्भ गर्ने त्यो एडको प्रब्लम। ओके गाइज, लेट्स स्टार्ट विथ द भिडियो। ओके गाइज, फर्स्टमा चाहिँ तपाईँको गुगल सेटिङ खोल्नुहोस्। गुगल सेटिङ ओपन गर्नु होला, हाम्रो गुगल सेटिङ ओपन हुँदैछ। गुगल सेटिङ ओपन भइसकेपछि चाहिँ त्यहाँ एड्स भन्ने लेखेको हुन्छ, सर्भिसेसमा एड्स भन्ने लेखेको देख्न सक्नुहुन्छ। त्यहाँ एड्समा क्लिक गर्नुहोस् र त्यो एड्समा सेकेन्डको अप्सन छ ओपिटी आउटपुट अफ एड पर्सनलाइजेसन, र त्यहाँ पढ्न सक्नुहुन्छ यु विल स्टिल सी एड्स बट दे मे नट बी बेस्ड अन योर इन्ट्रेस्ट। गुगलसँग चाहिँ हाम्रो रेकर्ड हुन्छ, हामीले कुन एप सर्च गर्छौँ, कुनमा हाम्रो इन्ट्रेस्ट छ भनेर हुन्छ, र उनीहरूले हामीलाई त्यही अनुसारको एडहरू देखाउँछ। तर जब तपाईँले यो अन गर्नुहुन्छ त्यसपछि जुन पनि एड आउँछ ऱ्यान्डमली एडहरू आउँछ, जुन मन लाग्यो त्यही एड आउँछ, र त्यसले गर्दाखेरि तपाईँको एड आउने स्पिड चाहिँ एकदम इन्क्रिज हुनेछ। जस्तो मलाई त्यस्तो एड आइदिनु, त्यसले गर्दा तपाईँको स्पिड इन्क्रिज हुन्छ। सो गाइस, द्याट्स इट फर टुडे। प्लिज लाइक एन्ड सेयर, सब्सक्राइब एन्ड पीस।